जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो साप्ताहिक राशिफल फागुन 7 गतेदेखि 13 गतेसम्मको रहनेछ, अर्थात् फरवरी 19 तारिकदेखि 25 तारिकसम्मको साप्ताहिक राशिफल रहनेछ। साप्ताहिक जीवन अन्तर्गत तपाईका लागि कुन कुन दिन महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक रहनेछ, कुन कुन दिन तपाईले थोरै सतर्क रहेर बढ्नुपर्ने छ, तपाईको कर्मक्षेत्र, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले कुन कुन दिन फलदायी रहनेछ, हामी सम्पूर्ण पक्षलाई समेटेर राशिफल मार्फत चर्चा गर्ने नै छौं। र साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि के कस्तो मन्त्र जप आदि गरेर अगाडि बढ्दाखेरि तपाईको साप्ताहिक जीवन सकारात्मक रहनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेर्दै गर्दा मनपर्छ, जानकारीमूलक लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल हामी चर्चा गर्ने नै छौं। राशिफलका लागि हामी चन्द्र गोचरको प्रभावलाई लिने गर्दछौं। त्यसैले फागुन 7 गतेदेखि 13 गतेसम्म चन्द्रमा कुन कुन राशिमा भ्रमण गर्दैछन् त्यसको बारेमा छोटो जानकारी। 7 गते चन्द्रमा मकर राशिमा रहनेछन्, त्यस्तै 8 र 9 गते कुम्भ राशिमा चन्द्रमा रहनेछन्, त्यस्तै 10 र 11 गतेका दिन चन्द्रमा मीन राशिमा रहेर ग्रह गोचर फल प्रदान गर्नेछन्, त्यस्तै 12 र 13 गते चन्द्रमा मेष राशिमा रहेर ग्रह गोचर फल प्रदान गर्ने अवस्था रहेको छ। अब तपाईहरु सामु म राशिफल प्रस्तुत गर्ने नै छु। त्यो भन्दा अगाडि यो साप्ताहिक दिनमा विशेष कुनै चाडपर्वहरू परिरहेका छन् कि त्यसको बारेमा छोटो जानकारी। दर्शकवृन्द, फागुन 8 गते औँसी रहेको छ, फागुन 9 गते ग्याल्पो लोसारको दिन रहेको छ र मुहुर्तहरूमा फागुन 10 गतेका दिन विवाह र अन्नप्राशन मुहुर्त जुरेको छ भने फागुन 12 गतेका दिन व्यापार आरम्भका लागि शुभ मुहुर्त जुरेको दिन रहेको छ। यिनी चाडपर्व र मुहुर्तको बारेमा जानकारी प्रस्तुत गर्दै अब लागौं फागुन 7 गतेदेखि 13 गतेसम्मको मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफल तर्फ। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 7 गतेदेखि फागुन 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गते अर्थात् आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा गोचर गर्नेछ। तपाईको भाग्य र कर्म दुवैले साथ दिन सक्ने दिन बन्नेछ भने विशेष कार्यमा सफलता हासिल गर्न सक्ने समय बन्नेछ। प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ भने केही नयाँ कार्यको थालनी हुन सक्ने, तपाईले गरेको शुभ कार्यको चर्चा परिचर्चा चल्न सक्ने समय रहेको छ। कतै नयाँ उद्योग वा व्यावसायिक क्षेत्रहरूमा रचनात्मक काम कार्य गर्ने अवसर पनि जुट्न सक्ने समय रहेको छ। मनज्ञ फाइदा उठाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ र विशेष पारिवारिक साथ सहयोग जुट्नेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक नै रहनेछ। प्रेम र वैवाहिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। फागुन 8 र 9 गते अर्थात् सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि महत्त्वकांक्षी योजनाहरूलाई पूरा गर्न सकिने समय बन्नेछ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्, अपुरा कामहरूलाई पूरा गर्न सकिनेछ। कृषि पशुधनको क्षेत्रबाट लाभ मिल्नेछ भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सकिने समय रहनेछ। व्यावसायिक क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्नेछन्। प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सृजनात्मक कार्यहरू पनि बन्न सक्ने समय रहनेछ। फागुन 10 र 11 गते चाहिँ तपाईको राशिबाट चन्द्रमा 12औं भावमा गोचर गर्नेछन्। यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। आफ्ना कर्म र व्यावसायिक गोप्य योजनाहरू तपाईले गोप्य राखेर नै बढ्नु राम्रो हुनेछ। यद्यपि वैदेशिक काम कार्यको क्षेत्र भने अगाडि बढ्न सक्ने समय रहनेछ। केही आर्थिक तनाव बढ्न सक्ने समय रहनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा तपाईले विचार पुर्याउनु पर्नेछ। यात्राका लागि अवसरहरू जुरे तापनि यात्रामा कठिनाइहरू महसुस गर्न सकिने समय बन्नेछ। तपाईको भाग्यले पूर्ण रूपमा तपाईलाई साथ नदिन सक्छ। चोटपटकको सम्भावना पनि रहनेछ भने मनमा विचलनको स्थिति महसुस गर्न सकिने समय रहनेछ। आफन्तबाट दूरी महसुस गर्न सकिनेछ। यी दिनहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब फागुन 12 गते र 13 गतेका दिन
तपाईको राशिमै चन्द्रमाले गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि फलदायी रहनेछन्। काम कार्यमा हौसलाका साथ अगाडि बढ्न सकिने समय रहनेछ। ठुला व्यक्तिहरूबाट साथ सहयोग मिल्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा सकारात्मक ऊर्जा प्राप्त गर्न सक्ने समय बन्नेछ। पारिवारिक सम्बन्धमा नजिक हुने अवसर पनि जुट्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि रचनात्मक कार्यहरू पनि हुन सक्ने समय बन्नेछ। गरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। यो साताका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो साता राम्रो बितो। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 7 गतेदेखि फागुन 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गतेका दिन आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। केही राम्रा अवसरहरूको खोजी गर्दै बढ्न सकिने समय पनि रहनेछ। तर आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। कृष्ण पक्षको चन्द्रमा हो तर काम कार्यको क्षेत्रमा त्यस्तो पूर्ण अब्जस नै खेप्नुपर्छ भन्ने अवस्थाहरू चाहिँ नआउन सक्छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर भइ नसक्ने समय बन्नेछ भने केही छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। व्यावसायिक क्षेत्रमा निरन्तर प्रयास गर्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्यलाई सम्बन्धलाई राम्रो बनाउनका लागि समय दिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूले विशेष मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। यी दिन चाहिँ तपाईँका लागि मध्यम रहनेछ। फागुन 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको कर्म क्षेत्र बलियो बन्न सक्ने समय बन्नेछ। प्रयत्न गर्दा अवसरहरू सजिलै हात पर्न सक्ने समय बन्नेछ। दिगो काम कार्यको थालनी हुन सक्ने समय बन्नेछ भने तपाईँलाई काम कार्यको क्षेत्रमा पारिवारिक साथ सहयोग र सहकर्मीहरूबाट पनि साथ सहयोग हौसला मिल्न सक्ने समय रहेको छ र तपाईँले गरेको शुभ कार्यहरूको चर्चा परिचर्चा चल्न सक्ने योग पनि बनिरहेको अवस्था देखिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ भने व्यावसायिक क्षेत्रमा लगानीका लागि पनि दिनहरू उपयुक्त नै बन्नेछन् र तपाईँको प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जागर क्रमशः बढ्दै जान सक्ने समय रहनेछ। अब फागुन 10 र 11 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दै गर्दाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि विशेष व्यावसायिक क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने आय इन्कम पक्षमा केही सुधार महसुस गर्न सक्ने समय बन्नेछ। भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने समय बन्नेछ। आर्थिक आय आम्दानीका नयाँ स्रोतहरू पनि फेला पर्न सक्ने समय बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा नजिक हुने अवसर जुट्नेछ। कुनै पुराना कारोबारहरूलाई पनि मिलाएर बढ्न सक्ने समय छ। तपाईँको सोसियल नेटवर्क बढ्न सक्ने योग पनि बनिरहेको अवस्था देखिन्छ। विशेष फागुन 12 गते र 13 गतेका दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि केही ठुलो कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने छ भने विशेष तपाईँको काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू आइपर्न सक्छन्। थोरै आफैमा पनि आत्मबलमा कमी महसुस गर्न सक्ने समय रहनेछ। यद्यपि एक्सपोर्ट इम्पोर्ट सम्बन्धी काम कार्य व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने केही लाभ लिन पनि सकिन सक्ने समय बन्नेछ। तर पूर्ण रूपमा भाग्यले साथ नदिन सक्ने हुँदा मेहनत अनुसारको मात्र प्रतिफल मिल्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 5 अङ्क र 8 अङ्क। शुभ रङ नीलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गते तपाईँको राशिबाट अष्टम भाव पीडादायी भावमा चन्द्रमाले गोचर गर्नेछन्। त्यसैले यो दिन चाहिँ तपाईँका लागि त्यति राम्रो देखिँदैन। स्वास्थ्यमा सामान्य गडबडी महसुस गर्न सक्ने समय बन्नेछ। दिनलाई प्रतिकूल रूपमा महसुस गर्न सकिने समय बन्नेछ। काम कार्यको क्षेत्रमा सानातिना बाधा चुनौतीहरू
आइपर्न सक्छन्। सहयोगीबाट अपेक्षाकृत पूर्ण रूपमा साथ सहयोग भने नमिल्न सक्छ। यद्यपि दोहोर्याएर गरेको आदिको काम कार्यको क्षेत्रबाट तपाईँले केही लाभ लिन सक्नुहुनेछ। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। खर्चका कुरामा विशेष ध्यान दिनुहोला। स्वास्थ्य खानपिनका कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। पारिवारिक केही दूरी महसुस गर्न सकिनेछ। प्रेम सम्बन्धमा शङ्काहरू रहन सक्छन्। यात्रामा विशेष सावधानी रहनुहोला। यो दिन तपाईँका लागि त्यति राम्रो छैन। फागुन 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्यभावमा गोचर गर्नेछ र तपाईँको सामान्य रूपमा भाग्यले केही साथ दिँदै जान सक्ने समय त हो, तर कृष्ण पक्षको चन्द्रमा हो। यदि सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रमा चाहिँ केही सङ्घर्ष बढ्न सक्ने समय रहेको छ। यद्यपि दैनिकी काम कार्यको क्षेत्रमा भने मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय बन्नेछ। गरेको काममा पूर्ण अब्जस नै खेप्नुपर्छ भन्ने अवस्था पनि नआउन सक्छ। धार्मिक कार्यहरूमा मन जान सक्ने, परोपकारमूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय बन्नेछ र मनभित्रको निराशापनलाई छोडेर अगाडि बढ्नुहुन्छ भने यी दिनहरूलाई तपाईँले राम्रो बनाउन पनि सक्नुहुनेछ। व्यावसायिक क्षेत्र मध्यम रूपमा अगाडि बढ्नेछ। विद्यार्थी वर्गहरूले मनको विचलन स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ। प्रेम र दाम्पत्य सम्बन्ध सामान्य रहनेछ। फागुन 10 र 11 गते बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट कर्मभावमा गोचर गर्ने हुँदाखेरि कार्यसिद्धिको योग बनाइरहेको अवस्था पनि रहेको छ। दैनिकी आय इन्कम क्रमशः बढ्दै जान सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक बन्दै जान सक्ने, गरेको काम कार्यको चर्चा परिचर्चा पनि चल्न सक्ने समय बन्नेछ भने काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग पनि नजिक हुने अवसर जुट्नेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय बन्नेछ भने प्रेम सम्बन्धमा खुसी पाउन थोरै समय व्यतीत गरेर बढ्ने कोसिस चाहिँ गर्नुहोला। अब फागुन 12 गते र 13 गते अर्थात् शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्नेछ। विविध लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि विशेष तपाईँको आर्थिक आय इन्कम पक्षमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सकिने समय बन्नेछ भने प्रेम सम्बन्धका लागि सुधार गर्ने अवसर जुट्नेछ। कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। आय इन्कममा सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियता पनि बढ्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 9 अङ्क, शुभ रङ हरियो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउन सकिन्छ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा आशा गरे केही परिणाम प्राप्त गर्न सक्ने समय बन्नेछ र विशेष प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गरेर बढ्ने अवसर पनि जुट्नेछ। प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। व्यवसाय वर्गहरूका लागि केही नयाँ लगानीका लागि अवसरहरू जुट्नेछन्। गरेको लगानीहरूबाट प्रतिफल राम्रै मात्रामा हात पर्न सक्ने समय बन्नेछ। तपाईँले गरेको काम कार्यको प्रशंसा प्राप्त गर्न सक्ने समय बन्नेछ। छोटो दूरीको यात्राको योग रहनेछ भने व्यक्तित्वमा आकर्षण पनि बढ्नेछ भने केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। दैनिकी आय इन्कम पक्षमा सकारात्मक परिवर्तन पनि महसुस गर्न सक्ने समय बन्नेछ। पढाइ क्षेत्रमा हुनेहरूका लागि सृजनात्मक कार्यहरू बन्नेछन्। पारिवारिक साथ सहयोग जुट्नेछ। फागुन 8 गतेदेखि 9 गतेसम्म सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा 8औं भावमा गोचर गर्ने हुँदाखेरि यो 2 दिन चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। काम कार्यमा विशेष विचार पुर्याएर बढ्नुपर्नेछ। अब्जसहरू आइपर्न सक्छन्। तपाईँलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू सक्रिय रहन सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्ने समय बन्नेछ। विवादित कुराहरूमा तपाईँ अगाडि नसरेको राम्रो हुनेछ भने विशेष खर्चका कुराहरूमा ध्यान दिनुहोला। आफ्नो स्वास्थ्य खानपिनका कुराहरूमा विशेष ध्यान दिनुपर्नेछ। हात हतियारको उपयोग गर्दा तपाईँले सावधानी रहेर
बढ्नुपर्ने समय रहेको छ। शारीरिक थकान महसुस गर्न सकिने समय पनि बन्नेछ। यी दिनहरू तपाईँका लागि त्यति राम्रो छैन। विद्यार्थी वर्गहरूले मेहनतका साथ बढ्नुपर्ने समय रहनेछ। फागुन 10 र 11 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः भाग्यले साथ दिँदै जान सक्ने समय पनि रहनेछ। काम कार्यको क्षेत्रमा भएका अब्जसहरू क्रमशः हट्दै जान सक्ने योग रहनेछ भने परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईको सक्रियता पनि बढ्नेछ। बौद्धिक प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। कतै छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था देखिन्छ भने पारिवारिक साथ क्रमशः जोड्दै जान सक्ने समय पनि रहनेछ। तपाईको स्वास्थ्य पक्षमा पनि सकारात्मक परिवर्तन महसुस गर्दै जान सक्ने समय रहनेछ। फागुन 12 गते र 13 गते अर्थात् शुक्रबार र शनिबारको दिन कर्म भावमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्र उज्जवल रहन सक्ने समय बन्नेछ। केही अवसरहरू हात पर्न सक्छन्। गरेको काममा सन्तुष्टि मिल्न सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। केही नयाँ अवसरहरू पनि प्राप्त गर्न सक्ने समय बन्नेछ र सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्नेछ। राजनीतिक क्षेत्र सकारात्मक रहनेछ भने व्यावसायिक क्षेत्रबाट पनि तपाईले राम्रै लाभ लिँदै बढ्न सक्ने योग रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने विद्यार्थी वर्गहरूका लागि जोस जाँगर बढ्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि खुसी अनुभव गर्न सकिनेछ। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 1 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो साता राम्रो बितोस्। लियो सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गते आइतबार चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा गोचर गर्नेछ। प्रतिस्पर्धीलाई पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। साहसीमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय पनि रहनेछ। कतै अवसरहरू पनि जुट्न सक्ने योग हो। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ भने सामाजिक काम कार्यहरू बन्नेछन्। व्यावसायिक क्षेत्रमा प्रतिफल राम्रो प्राप्त गर्न सकिने केही पुराना उधारोको कारोबारहरूलाई मिलाएर बढ्न सक्ने योग पनि रहेको छ। पारिवारिक साथ सहयोग जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक नै रहनेछ। तर तपाईले यी दिनलाई राम्रो बनाउनका लागि थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। अब फागुन 8 र 9 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि कुनै क्षेत्रमा लगानी गर्नका लागि यी दिनहरू सकारात्मक रहनेछन् र पछिसम्म लाभ लिन सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा केही शुभ कार्यको थालनी हुन सक्ने योग बनाइरहेको अवस्था देखिन्छ भने तपाईले छोटो समयमा राम्रो प्रतिफल हात पार्न सक्ने योग रहेको छ। तपाईको ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने योग पनि रहेको छ। कतै मनोरञ्जनको क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने योग रहेको छ भने तपाईको दैनिकीय आय इन्कम पक्ष सकारात्मक नै रहनेछ। प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने योग रहेको छ। रमाइलो क्षेत्रमा सहभागी हुँदा सामान्य खर्च भइदिन सक्छ कि त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक कार्यहरू हुनेछन्। फागुन 10 र 11 गते अर्थात् बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईका लागि त्यति राम्रो छैन। गर्दै भन्दै जाँदाखेरि केही गल्तीहरू भइदिन सक्छन्। अब्जसहरू लाग्न सक्ने समय बन्नेछ। तपाईलाई साथ दिने भन्दा पनि तपाईका प्रतिपक्ष अर्थात् शत्रु पक्षहरू सक्रिय रहन सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ नगरेको राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा सामान्य बाधा अल्झनहरू महसुस गर्न सकिने समय रहेको छ। यद्यपि दीर्घकालीन काम कार्यको क्षेत्रबाट सामान्य लाभ लिन सक्ने योग बनाइरहेको अवस्था देखिन्छ। आकस्मिक लाभको योग छ। आकस्मिक खर्चको योग पनि रहेको छ। स्वास्थ्य खानपिनका कुरामा विशेष ध्यान दिनुहोस्। हात हतियारको उपयोग गर्दा थोरै सावधानी रहेर बढ्नु राम्रो हुनेछ। फागुन 12 गते र 13 गते शुक्रबार र शनिबारको दिन चन्द्रमा भाग्य भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः भाग्य वृद्धि हुँदै जान सक्ने योग रहेको छ। गरेको काम कार्यको क्षेत्रमा क्रमशः सफलता मिल्दै जान सक्ने योग हो। तर एकै पटक सम्पूर्ण परिवर्तन आउँछ भन्ने चाहिँ छैन। अध्ययन अध्यापनको क्षेत्र सकारात्मक बन्दै जान सक्ने योग रहेको छ। व्यावसायिक क्षेत्रमा सामान्य रूपमा प्रतिफल मिल्दै जान सक्ने गरायसी कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने योग पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि क्रमशः सृजनात्मक क्षेत्रमा लागि पर्न सक्ने योग रहेको छ। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 3 अङ्क र 7 अङ्क। शुभ रङ खैरो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य
गर्दै हुनुहुन्छ भने ओम महाकालाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउन सकिन्छ। तपाईहरुको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ र पाँचौं भाव त राम्रो हो, तर कृष्ण पक्षको चन्द्रमा भएकाले पूर्ण रूपमा प्रतिफल नमिल्न सक्छ। तपाईले मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ। केही पुराना घटनाहरूले थोरै मनलाई भावुक पनि गराउन सक्छ। तपाईले मेहनती भएर लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। मेहनत गरेको क्षेत्रमा तपाईको मेहनतको कदर भने हुन सक्ने योग रहेको छ। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। सन्तान पक्षमा तपाईले नजिक भएर साथ सहयोग दिएर बढ्नुपर्ने समय पनि रहेको छ। प्रेम सम्बन्ध सामान्य रूपमा अगाडि बढ्न सक्ने योग रहेको छ भने विद्यार्थी वर्गहरूले अलि बढी मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईले धेरै चिन्ता तनाव कुनै पनि कुरामा नलिनुहोला। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। फागुन 8 र 9 गते सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईका लागि कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट केही सकारात्मक खबर प्राप्त गर्न सक्ने योग रहेको छ भने छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। दैनिकी काम कार्यको क्षेत्रमा आफ्नै मेहनतले सकारात्मक परिवर्तन ल्याउन सकिने समय हो। सामान्य चुनौतीसँग जुझ्नु परे तापनि प्रतिफल भने तपाईको हातमा पर्न सक्ने योग रहेको छ। आर्थिक आय इन्कमका नयाँ स्रोतहरू फेला पर्न सक्ने योग रहेको छ। पुराना उधारोको कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सकिने योग पनि रहेको छ। कृषि पशुधनको आदिको क्षेत्रबाट पनि तपाईले लाभ लिँदै बढ्न सक्ने योग रहेको छ भने तपाईले थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ। फागुन 10 र 11 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट सप्तम भावमा गोचर गर्ने हुँदाखेरि क्रिएटिभ क्षेत्रमा मनोरञ्जनको क्षेत्रमा कतै सहभागी हुने अवसर जुट्नेछ। व्यक्तित्वमा आकर्षण पनि बढ्नेछ। मिठो मिष्टान्न भोजनको योग रहेको छ। व्यावसायिक कार्य सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था भने रहेको छ। आफ्ना साथीभाइहरूसँग नजिक कुनै अवसरले केही परिवर्तन ल्याउन सकिने समय पनि रहेको छ र विशेष खर्चका कुराहरूमा सामान्य विचार पुर्याउनु होला। मनोरञ्जनका कुराहरूमा खर्च भइदिन सक्छ। मनले गलत कार्यको नेतृत्व गर्न सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। पढाइ क्षेत्र सकारात्मक रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने योग रहेको छ। फागुन 12 गते र 13 गतेका दिन चन्द्रमा तपाईको राशिबाट 8औं भावमा गोचर गर्ने हुँदाखेरि यो दिनहरू चाहिँ तपाईका लागि त्यति राम्रो छैन। बाटो घाटो काट्दा सवारी साधनको उपयोग गर्दा सावधानी रहनुपर्नेछ। घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने योग रहेको छ। खर्च गर्दिन भन्दा भन्दै पनि खर्चहरू भइदिन सक्छन्। आर्थिक कारोबारका कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। शारीरिक थकान तनावहरू महसुस गर्न सकिने योग रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ बैजनी रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम श्री कृष्णाय नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरुको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गते आइतबारका दिन चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। सामान्य रूपमा घरायसी समस्याहरू भने समाप्त नहुन सक्छन्। त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। तर आफ्नो प्रयासले रोकिएका काम कार्यहरूलाई चाहिँ तपाईले अगाडि बढाउन सक्ने र सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। तर नयाँ लगानीका लागि धेरै हतार पनि तपाईले नगरेको राम्रो हुनेछ। पारिवारिक सामान्य समस्याहरू रहन सक्छन्। ती कुराहरूलाई मिलाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा राम्रो बनाउनका लागि एकअर्कासँग नजिक भएर बढ्नुपर्ने समय रहेको छ। सामान्य स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ तपाईले विचार पुर्याएर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि थोरै मन भने अस्थिर रहन सक्छ। मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ। फागुन 8 र 9 गते सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट 5औं भावमा गोचर गर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा चाहिँ थोरै सतर्क रहेर बढ्नुपर्नेछ। पूर्ण रूपमा नतिजा आफ्नो हातमा नपर्न सक्छ। यद्यपि
केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने योग रहेको छ भने अवसरलाई सही पहिचान गरेर बढ्न सके तपाईँले केही प्रतिफल हात पर्न सक्ने योग पनि रहेको छ। कुनै काम कार्यको क्षेत्रमा धेरै मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्ने योग पनि रहेको छ, तर कामप्रतिको मनोबल बढाएर अगाडि बढ्नुपर्ने योग हो। व्यावसायिक क्षेत्रमा आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने योग रहेको छ भने परिवारको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूले थोरै मेहनतका साथ बढ्नुपर्ने समय रहनेछ। अब फागुन 10 र 11 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट छैटौं भावमा गोचर गर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा भएका समस्याहरू समाप्त हुँदै जानेछन्। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट लाभ लिँदै बढ्न सक्ने योग रहेको छ भने कुनै मुद्दा मामिला आदि झेल्दै हुनुहुन्छ, वाद विवादित कुरामा हुनुहुन्छ भने ती समस्याहरू पनि समाप्त गर्दै बढ्न सक्ने योग रहेको छ र व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। कतै उधारोको काम कार्यहरूलाई पूरा गर्न सक्ने योग पनि रहेको छ। ऋण लेनदेनको कुराहरूलाई मिलाएर बढ्न सक्ने योग हो, तर तपाईँले थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ र कुनै प्रतिस्पर्धात्मक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। 12 गते र 13 गते चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि फलदायी रहनेछन्। कुनै काम कार्य व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक रहनेछन् र आशा गरे जे केही परिणामहरू पनि हात पर्न सक्ने योग रहेको छ। छोटो दूरीको यात्राको योग बनेको छ भने मिठो मिष्ठान्न भोजनको योग रहेको छ। साथीभाइहरूसँग नजिक कुनै अवसर जुट्नेछ। मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गरेर बढ्न सकिने, खुसी लिन र दिन सक्ने योग पनि रहेको छ। प्रेमीको महत्त्व बुझेर बढ्ने कोसिस गर्नुहोला। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। स्वपराक्रम बढ्न सक्ने योग रहेको छ। रोजगारी व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही महत्त्वपूर्ण दिन बन्नेछ। केही शुभ निर्णय लिएर बढ्नका लागि यो दिन सकारात्मक बन्नेछ भने काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने योग रहेको छ। कामप्रतिको मनोबल बढ्न सक्ने योग पनि रहेको छ र विशेष केही फुर्सदिलो दिन महसुस गर्न सक्ने योग पनि रहेको छ। अवसरहरूबाट लाभ लिएर बढ्न सक्ने योग हो। दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धको पक्षमा नजिक कुनै अवसर वा वार्तालाप गर्ने अवसर पनि जुट्नेछ र केही छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था पनि रहेको छ। केही नयाँ ठाउँहरू देख्न सकिने योग पनि रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्ध सकारात्मक नै रहनेछ। फागुन 8 र 9 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्ने हुँदाखेरि सानातिना घरायसी समस्याहरू आइपर्न सक्छन् वा पारिवारिक स्वास्थ्य समस्याले थोरै चिन्ता दिन सक्ने योग पनि रहेको छ। यी दिनहरूमा ती कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईँले कुनै शुभ निर्णय गर्दाखेरि शुभ समयको ख्याल गरेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। कारोबारका कुराहरूमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि भन्ने दिन छ। यी दिनहरूमा ती कुरामा सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। प्रतिफलका लागि थोरै धैर्यता अपनाउनु पर्नेछ। मेहनतका साथ बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने योग पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि चाहिँ मन थोरै चञ्चल रहन सक्ने समय बन्नेछ। निर्णय लिने कुराहरूमा मन दोधार रहन सक्छ। यी कुराहरूमा चाहिँ सजग रहेर बढ्नुपर्ने समय छ। फागुन 10 र 11 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः तपाईँको कर्मले तपाईँलाई साथ दिँदै जान सक्ने योग रहेको छ भने पारिवारिक साथ सहयोग सबैबाट जोड्दै जान सक्ने समय रहनेछ। केही अवसरको सही पहिचान गर्दै बढ्न सक्ने योग रहेको छ। काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्दाखेरि मेहनत अनुसारको प्रतिफल पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई राम्रो बनाउनका लागि समय खर्चिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि क्रमशः तपाईँको पढाइमा सुधार महसुस गर्दै बढ्न सक्ने योग रहेको छ। फागुन 12 गते र 13 गते तपाईँको राशिबाट चन्द्रमा छैटौं भावमा गोचर गर्ने हुँदाखेरि छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था रहेको छ। थोरै रिस आवेगलाई भने कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला।
राजनीति जीवन भने सकारात्मक रहनेछ। दिगो काम कार्यको कतै अवसर जुट्न सक्ने योग पनि रहेको छ। गरायसी काम कार्यहरूलाई पनि पूरा गर्दै बन्न सक्ने, साथीभाइसँग पनि नजिक हुन सक्ने योग रहेको छ भने विशेष व्यावसायिक क्षेत्रमा प्रतिफल राम्रो प्राप्त गर्न सक्ने, कृषि पशुधनको क्षेत्रबाट पनि लाभ लिएर बन्न सक्ने समय रहनेछ। स्वास्थ्य पक्षमा भने थोरै सावधानी रहेर बन्नु राम्रो हुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा शुभयात्रा गर्दै हुनुहुन्छ भने ओम महालक्ष्मी नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। सेजिटेरियस धनु राशि। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि फागुन 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले थोरै आर्थिक कारोबारका कुरामा सावधानी रहेर बढ्नुपर्नेछ। काम कार्यको क्षेत्रमा साथीभाइ शुभचिन्तकहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ र तपाईँको रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन बढ्न सक्ने योग रहेको छ भने थोरै बोलीमा भने तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय छ, किनभने तपाईँबाट थोरै खसिला कामहरू पनि हुन सक्छन् कि भन्ने दिन्छ। त्यो कुरामा चाहिँ सजग रहेर बढ्ने कोसिस गर्नुहोला। धार्मिक कार्यहरूमा रुचि राखेर अगाडि बढ्नुहुन्छ भने यो दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। कुल कुटुम्बहरू थोरै टाढिन सक्छन्, त्यो कुरामा सतर्क रहेर बढ्नुपर्नेछ। फागुन 8 र 9 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि पराक्रम बढ्न सक्ने योग रहेको छ र साहसीमूलक काम कार्यहरू तपाईँबाट हुन सक्छन्। काम कार्य व्यावसायिक सिलसिलामा कतै छोटो दूरीको यात्राको योग रहेको अवस्था रहेको छ। आफन्तको भेटघाटका लागि पनि यात्रा भइदिन सक्ने योग रहेको छ भने काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि तपाईँले राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। लगानीका लागि अवसरहरू जुट्न सक्ने र लाभ लिन सक्ने योग पनि रहेको छ। आर्थिक आय आम्दानीका स्रोतहरू बढ्दिन सक्छन् र विशेष दाजुभाइ दिदीबहिनीसँग नजिकपन बढ्न सक्ने योग पनि रहेको छ। इष्टमित्रमा पनि सहयोगी भावना बढ्न सक्ने योग हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्नेछ। स्वास्थ्यले साथ दिन सक्ने समय रहनेछ र फागुन 10 र 11 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। माताको कुरा सुनेर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा विशेष सपोर्ट मिल्नेछ र मातृ समान व्यक्तिहरूको तपाईँले विशेष सम्मान गर्नुपर्ने समय छ भने काम कार्यको प्रतिफलका लागि थोरै धैर्यता अपनाएर अगाडि बढ्नुपर्ने समय रहनेछ। आफ्नो प्रयासले कतिपय रोकिएका काम कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने योग पनि हो, तर कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पर्न सकिन्छ कि त्यो कुरामा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। मन दोधार रहन सक्छ। धोका दिनेहरूबाट सजग रहेर बढ्नुपर्ने समय छ। व्यावसायिक क्षेत्रमा सामान्य रूपमा अगाडि बढ्न सक्ने योग हो, तर नयाँ लगानीका लागि धेरै हतार पनि गरिहाल्नु त्यति राम्रो नहुन सक्छ। विद्यार्थी वर्गहरूका लागि मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। अब फागुन 12 गते र 13 गते चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि क्रमशः तपाईँको भाग्यले तपाईँलाई साथ दिँदै जान सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा प्रतीक्षा गरे अनुसार केही उपलब्धिहरू हात पर्दै जान सक्ने योग रहेको छ भने अवसरहरूमा अगाडि बढ्न सक्ने योग रहेको छ। तपाईँको आत्मबल बढ्दै जान सक्ने समय रहेको छ। अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। प्रेम र सम्बन्धलाई राम्रो बनाउनका लागि नजिक भएर बढ्नुपर्ने समय छ। विद्यार्थी वर्गहरूका लागि क्रमशः सृजनात्मक क्षमता पनि बढ्दै जान सक्ने योग रहेको छ। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 2 अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण यात्रा वा कार्य गर्दै हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। यो साता राम्रो बितो। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गते चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि केही पारिवारिक जमघटको अवसर जुट्न सक्ने योग रहेको छ। तपाईँको व्यक्तित्वमा निखार आउन सक्ने योग पनि रहेको छ। अपुरा योजनाहरूलाई तपाईँले पुरा गर्नतिर लागि पर्न सक्ने समय पनि रहेको छ। व्यावसायिक क्षेत्रमा सट्टापट्टाका कारोबारहरूलाई मिलाएर बढ्न सक्ने, आय इन्कम
पक्ष सकारात्मक बन्दै जान सक्ने समय पनि रहनेछ। रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने योग हो भने केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि रचनात्मक कार्य गर्दै अगाडि बढ्न सकिनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई सुधार गर्नका लागि केही अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ। फागुन 8 र 9 गते चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। त्यसैले यी दिनहरू चाहिँ आर्थिक कारोबारका कुरामा थोरै सतर्क रहेर बढ्नुपर्नेछ। गर्दिन भन्दा पनि केही खर्चहरू भइदिन सक्छन् वा कारोबारका कुराहरूमा केही गल्तीहरू भइदिन सक्छ। त्यसैले सजग रहनुहोला। बोलीमा थोरै कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। कुल कुटुम्बहरू टाढिन सक्छन्। त्यसैले बोलीमा संयमता अपनाउनुहोला। काम कार्यको क्षेत्रमा तपाईँले सहज बनाउनका लागि कार्यहरूलाई सीमित बनाएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल अवश्य मिल्नेछ। मेहनतको प्रतिफल मिल्न सक्ने योग रहेको छ। तर सोच विचार नगरिकन नयाँ क्षेत्रमा झट्ट अगाडि बढ्नुहुन्छ भने प्रतिफल नराम्रो पनि बन्दिन सक्छ। यी कुराहरूमा चाहिँ तपाईँले सतर्क रहेर बढ्नुपर्ने समय रहेको छ। र प्रेम र दाम्पत्य सम्बन्धमा विशेष नजिक भएर बढ्ने कोसिस गर्नुहोला। धार्मिक आस्थाका साथ बढ्नु राम्रो हुनेछ। अब फागुन 10 र 11 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि कृषि पशुधनको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ भने दैनिकी काम कार्यको पक्ष सकारात्मक बन्नेछ। प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने योग रहेको छ। अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। काम कार्य व्यावसायिक वा आफन्तसँगको भेटघाटका लागि सामान्य छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था भने रहेको छ। आत्मविश्वास बढ्न सक्ने योग रहेको छ। नयाँ अवसरहरूबाट लाभ लिन सक्ने समय रहेको छ भने सहकर्मी इष्टमित्रहरूसँग पनि नजिक हुने अवसर जुट्नेछ र तपाईँको विशेष प्रेम सम्बन्धमा पनि राम्रो साथ से खुसी मिल्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने योग रहनेछ भने विशेष स्वास्थ्यमा साथ दिनेछ। स्वास्थ्यले पनि साथ दिन सक्ने समय रहेको छ। फागुन 12 गते र 13 गते चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि सामान्य घरायसी समस्याहरू चाहिँ रहन सक्छन्। पुरा गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै महत्त्वपूर्ण निर्णय गर्नै पर्नेछ भने शुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु आवश्यक रहनेछ। केही खुट्टा तान्नेहरू नजिकिन सक्छन्। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नु राम्रो हुनेछ। व्यावसायिक प्रतिफल सामान्य रूपमा अगाडि बढ्न सक्ने योग हो। विद्यार्थी वर्गहरूका लागि मन भने थोरै दोधार रहन सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क 9 अङ्क रहेको छ। शुभ रङ बैजनी रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछ। सामान्य आर्थिक तनावहरू रहन सक्छन्। जोस जागरमा कमी महसुस गर्न सक्ने समय रहेको छ। यद्यपि दिनलाई केही फुर्सदिलो महसुस पनि गर्न सक्ने दिन हो। भाग्यले पूर्ण रूपमा साथ नदिन सक्छ। लगानीका लागि धेरै हतार भने नगर्नुहोला। आर्थिक कारोबारका कुराहरूमा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सानातिना झमेला समस्याहरू आइपर्न सक्छन्। सजग रहेर बढ्नुपर्नेछ। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। आफन्तमा थोरै दूरी महसुस गर्न सकिन्छ कि त्यो कुरामा सतर्क रहेर बढ्नुपर्ने समय रहेको छ। यद्यपि वैदेशिक काम कार्यको क्षेत्र भने केही सकारात्मक लाभ प्राप्तिको योग बनाइरहेको अवस्था रहेको छ। फागुन 8 र 9 गते चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। साथीभाइहरूसँग नजिक हुने अवसर जुट्नेछ। कतै मनोरञ्जनको क्षेत्रमा पनि तपाईँले आफूलाई सामेल गर्न सक्ने योग पनि रहेको छ। छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था रहेको छ भने उत्साहित भएर काम कार्यको क्षेत्रमा लागि पर्न सक्नुहुनेछ। व्यावसायिक कारोबारका कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने समय रहनेछ भने आफन्त परिवारसँग नजिक हुने अवसर जुट्नेछ। प्रेम सम्बन्धमा आनन्दको अनुभव गर्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा प्रगतिमूलक पथमा तपाईँ अगाडि बढ्न सक्ने योग पनि हो। कतै खेलकुद रचनात्मक कार्यहरूमा लागि पर्न सक्ने समय पनि रहेको छ। फागुन 10 र 11 गते चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि थोरै आर्थिक कारोबारका कुराहरूमा चाहिँ तपाईँले सतर्क रहेर बढ्नुपर्ने समय रहेको छ। यद्यपि रोकिएका काम कार्यहरूलाई चाहिँ अगाडि बढाउन सक्ने समय हो। सामुदायिक सामाजिक काम कार्यको क्षेत्रमा
सक्रियता पनि बढ्नेछ। थोरै बोलीमा संयमता अपनाउनु पर्ने समय रहेको छ भने तपाईँको मेहनतको प्रतिफलसम्म मिल्न सक्ने योग रहेको छ। आर्थिक कारोबारका कुरामा सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि नजिक भएर बढ्नुपर्ने समय रहेको छ। धार्मिक आस्थाका साथ बढ्नुहुन्छ भने यी दिनहरूलाई पनि राम्रो बनाउन सकिन्छ। अब फागुन 12 गते र 13 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। आफैमा आत्मविश्वास बन्न सक्ने, जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने योग रहेको छ। विवादित कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय छ र मुद्दा मामिलाको क्षेत्रमा शुभ खबर प्राप्त गर्न सक्ने योग रहेको छ भने आय इन्कम पक्ष सकारात्मक बन्दै जानेछ। व्यवसाय र रोजगारीको क्षेत्रमा हुनेहरूका लागि दिन महत्त्वपूर्ण बन्नेछ भने महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि सकारात्मक समय बन्नेछ। प्रेम सम्बन्धमा साथ सहयोग मिल्नेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने योग रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोश जागरका साथ बढ्न सक्ने योग पनि रहेको छ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क 8 अङ्क रहेको छ। शुभ रङ खैरो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ मिल्नेछ। यो साता राम्रो बितो। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि फागुन 7 गतेदेखि 13 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा फागुन 7 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा गोचर गर्दै गर्दाखेरि तपाईँको भाग्य परिस्थिति दुवैले साथ दिन सक्ने समय बन्नेछ। आर्थिक आय आम्दानीका नयाँ स्रोतहरू फेला पर्न सक्ने समय हो। अपुरा अधुरा काम कार्यहरू पुरा हुनेछन्। महत्त्वाकांक्षी योजनालाई तपाईँले पूरा गर्नका लागि पर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। सोसियल नेटवर्किङ बढ्न सक्ने योग पनि रहेको छ भने आफ्ना साथीभाइहरूसँग नजिक हुने अवसर जुट्नेछ। व्यवसायी वर्गहरूका लागि लगानीका लागि अवसरहरू जुट्नेछन्। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुधार आउनेछ। घरका अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। फागुन 8 र 9 गते चन्द्रमा तपाईँको राशिबाट व्यय स्थानमा भ्रमण गर्ने हुँदाखेरि आर्थिक खर्चका कुराहरूमा तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्नेछ। आर्थिक कुराले केही तनाव दिन सक्छ कि भन्ने दिन्छ। यी दिनहरूमा यी कुरामा सजग रहनुहोला। तपाईँको भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ नदिन सक्ने योग रहेको छ। तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहन सक्छन्। यात्राका लागि अवसर जुटे तापनि यात्रा गर्दा केही कठिनाइहरू महसुस गर्न सकिनेछ। त्यसैले यी कुराहरूमा सजग रहेर बढ्नुपर्नेछ। अध्ययनमा मन त्यति नजान सक्छ। सवारी साधनहरूको उपयोग गर्दा थोरै सावधानी रहेर बढ्नुपर्नेछ। आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। फागुन 10 र 11 गते चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि लाभदायी रहनेछन्। महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि दिनहरू सकारात्मक रहनेछ। साथीभाइहरूसँग निकटपन बढ्न सक्ने, आफन्त परिवारजनसँग जमघट हुने अवसर पनि जुट्न सक्ने योग रहेको छ। काम कार्यको क्षेत्रमा सहकर्मी र आफन्तजनबाट हौसला प्रेरणा मिल्न सक्ने योग पनि रहेको छ। प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ। छोटो दूरीको यात्राको योग बनाएको छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने योग हो। प्रेम र दाम्पत्य सम्बन्धमा खुसी दिन र लिन सकिने समय पनि रहेको छ। त्यसैले यी दिनहरू चाहिँ तपाईँका लागि फलदायी रहनेछन्। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमताका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहनेछ। फागुन 12 गते र 13 गते चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्दै गर्दाखेरि यी दिनहरू ठुलो कारोबार गर्नका लागि त्यति राम्रो छैन। थोरै बोलीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। कुल कुटुम्बहरू टाढिन सक्छन्। यद्यपि धार्मिक आस्थाका साथ बढ्नुहुन्छ भने दीर्घकालीन योजनाको क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने मेहनत खेर नजान सक्ने समय पनि रहेको छ। मनमा थोरै दोधारपन भने रहन सक्ने समय रहेको छ। अवसरलाई सही पहिचान गरेर बढ्न सके फाइदा लिन सक्ने योग पनि रहेको छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1, 2 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ सेतो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने ओम नवदुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।
दर्शकवृन्द, यो तब यो ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल। हामीले दिएको उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको यो साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।